यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ सबैलाई जय मसी। आज हामी उत्पत्तिको पुस्तकबाट हामी सिक्नेछौँ। आजको विषय छ उत्पत्तिको पुस्तक किन अध्ययन गर्ने। परिचय र पृष्ठभूमि। बाइबलको सबै पुस्तकहरू उत्पत्तिको पुस्तकमा झुन्डिएको छ। यसकारण पनि हामीले अध्ययन गर्नु पर्दछ। उत्पत्तिको अर्थ हुन्छ सुरुवात र यसलाई सेप्टुअजिन्टबाट लिएको हो, जुन चाहिँ हिब्रूमा लेखिएको पुरानो नियमको ग्रीक अनुवाद हो। यो पुस्तकको नाम हिब्रू शब्द बेरेसितबाट सुरु हुन्छ, जसको अर्थ आदिमा र प्रारम्भ, सुरु वा उत्पत्ति भन्ने हुन्छ। अङ्ग्रेजीमा यो जेनेसिस शब्द ग्रीक शब्द हो। यसको अर्थ प्रारम्भ र उत्पत्ति वा पुस्ताहरू भन्ने हुन्छ। बाइबलमा प्रयोग गरिएको अङ्ग्रेजी र नेपालीमा दिइएको नाउँ सुहाउँदो छ। यो उत्पत्तिको पुस्तक सबै कुराका सुरुवातको पुस्तक हो। यस पुस्तकमा पापमा परेको मानिसलाई परमेश्वरले कसरी छुटकारा दिनुभयो भन्ने कुरा प्रकाश भएको पाउँछौँ। पापी मानिस र पवित्र परमेश्वर बीचको सम्बन्धको विषय नै बाइबलको मुख्य विषय हो। म को हुँ, मेरो उद्देश्य के हो, यो सृष्टि पहिला कस्तो थियो जस्ता प्रश्नहरूको जवाफ हामी बाइबलमा पाउन सक्छौँ। इजरायलीहरू कसरी दास भयो भन्ने कुरा उत्पत्तिको पुस्तकलाई अध्ययन गरिसकेपछि जान्न सक्छौँ। उत्पत्तिको पुस्तकलाई अध्ययन नगर्नेले यो रहस्य जान्न सकिँदैन। 1 नम्बरमा उत्पत्तिको पुस्तकलाई सरसर्ती हेर्दा बाइबलले यो ब्रह्माण्ड एक समयमा शून्य थियो र परमेश्वरले सृष्टि गर्नुभएपछि यो अस्तित्वमा आयो भनी भनिन्छ। उत्पत्ति 1, 2 र यूहन्ना 1को 1लाई हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो शून्यतामा परमेश्वर हुनुहुन्थ्यो। यो पुस्तकमा ब्रह्माण्डको सृष्टि किन गरियो भन्ने प्रश्नको जवाफ पनि पाउन सक्छौँ। उत्पत्तिको पुस्तकमा शैतानले मानिसलाई छल गरी धोका दिएको पाइन्छ र प्रकाशको पुस्तकमा त्यही शैतानलाई अनन्तको लागि न्याय दिएको कुरा हामी अध्ययन गर्दा पाउँछौँ। शैतानलाई गम्भीरपूर्वक ख्याल गरी उत्पत्तिको पुस्तक र प्रकाशको पुस्तकलाई अध्ययन गरौँ। उत्पत्तिको पुस्तक बाइबलको जगको पुस्तक पनि हो। यसकारण पनि हामीले गम्भीरतापूर्वक उत्पत्तिको पुस्तकलाई अध्ययन गरिनु पर्दछ। बाइबलको सबै पुस्तकहरू उत्पत्तिको पुस्तकमा झुन्डिएको छ। उत्पत्तिको पुस्तक बिना अन्य पुस्तकहरूलाई बुझ्न सकिन्न। यस पुस्तकमा अनन्तको अर्थात् यस पुस्तकमा अदनको बगैँचाको निष्कासनदेखि मिस्रको दासत्वको घटनासम्म हामी पाउन सक्छौँ। उत्पत्तिको पुस्तक असाध्यै महत्त्वपूर्ण पुस्तक हो। 1को कमा घटनाहरू सृष्टिको बारेमा हामी पाउँछौँ। मानिसको पतनको बारेमा हामी पाउँछौँ। मानिसको न्यायको बारेमा हामी पाउँछौँ। मानिस जाति र भाषा सबै मानिसहरूको सुरुवात हामी पाउँछौँ 1 अध्यायदेखि 11 अध्यायहरूमा। 1को खमा व्यक्तिहरू नोआ, अब्राहम, इसाक, याकुब, युसुफ सबै अब्राहमको परिवारलाई हामी पाउन सक्छौँ, नोआ बाहेक। उत्पत्ति 12देखि 50मा विशेष गरेर 4 व्यक्तिहरू अब्राहम, इसाक, याकुब र युसुफलाई हामी मुख्य भूमिकामा हामी पाउन सक्छौँ। दोस्रो नम्बरमा उत्पत्तिको पुस्तक र वर्तमानमा आक्रमण। वर्तमानमा शैतानले यो संसारको सृष्टि परमेश्वरले गर्नुभएको होइन भनी आक्रमण गरी मानिसहरूका मनमा हालिदिएको छ। यदि यसमा हामीले विश्वास गर्यौँ भने शैतानको विजय हुन्छ। विश्वासीहरूले उत्पत्तिको पुस्तकलाई विश्वास गर्न सक्दैन भने उसले परमेश्वरलाई पनि विश्वास गर्न सक्दैन।
तेस्रो नम्बरमा उत्पत्तिको पुस्तकमा मानिसको सृष्टि। उत्पत्ति 5:2 मा हामी हेर्ने हो भने मानिस नाउँ आफैमा आशिषित नाउँ हो। हामीले जान्नै पर्ने कुरा मानिसलाई सृष्टि गर्नुहुँदा उपहार स्वरूप इच्छा शक्ति वा विवेकशील प्राणीको रूपमा सृष्टि गर्नुभएको कुरा हामी पाउन सक्छौँ। हामीमा विचार गर्न सक्ने, सोच्न सक्ने, रोज्न सक्ने र छुट्याउन सक्ने, निर्णय गर्न सक्ने शक्तिसहित परमेश्वरले सृष्टि गर्नुभएको छ। यो घटनामा पहिलो मानिस आदम र हव्वाले खाँदिन वा खान्छु भन्ने निर्णय परमेश्वरको हातमा थिएन, आदम र हव्वाको हातमा थियो र उनीहरूको निर्णयमा भर पर्दथ्यो। परमेश्वरले सबै गुण नदिए तापनि परमेश्वरले हामीलाई इच्छा शक्ति दिनुभएको कारण हामीले परमेश्वरलाई इन्कार पनि गर्न सकिन्छ र स्वीकार पनि गर्न सकिन्छ। निर्णय तपाईँ हाम्रै हातमा परमेश्वरले दिनुभएको छ। 4 नम्बरमा उत्पत्तिको पुस्तकको लेखक। यस पुस्तकमा मोसाको नाउँ कहीँ पनि पाउँदैनौँ, तर यहाँ चलाएका शब्द प्रस्थानमा पनि चलाएको पाइन्छ। उत्पत्ति 17:12, प्रस्थान 12:48 र लेवी 12:3 हजुरहरूले हेर्न सक्नुहुन्छ। यो पुस्तक मोसाले नै लेखेका हुन् भन्ने कुरामा कुनै दुईमत भनाइ छैन। मोसा 40 वर्षसम्म फारोको राजदरबारमा शिक्षा पाएका कारण पनि उनले लेख्न सफल भए। प्रेरित 7:22 हजुरले हेर्न सक्नुहुनेछ। प्रस्थानको पुस्तकमा मोसाले लेखेका थिए भन्ने कुरा बताएको छ। प्रस्थान 24:4 र अन्य खण्डहरूमा मत्ती 8:4, यूहन्ना 7:23 र प्रेरित 15:1, 26:22 हजुरहरूले रेफरेन्सको रूपमा हेर्न सक्नुहुन्छ। यो पुस्तक जसले लेखे तापनि लेखकको उद्देश्य परमेश्वरको महानताबारे बताएको पाउन सक्छौँ। अर्को कुरा, येशू प्रभुले बारम्बार मोसाको नाउँ लिनाले पनि यो पुस्तक मोसाले नै लेखेका हुन् भन्ने निष्कर्षमा हामी पुग्न सक्छौँ। 5औं नम्बरमा उत्पत्तिको पुस्तकको विषयवस्तु। उत्पत्तिको पुस्तकमा आशिष र अभिशाप दुवैलाई प्रकाश पार्ने काम गरिएको छ। आज्ञाकारी र विश्वासको कारण अदनको बगैँचामा आशिष मिल्दछ भने अनाज्ञाकारिताको कारण अभिशापमा आफै पर्न जानेछ भन्ने कुरा हामी पाउन सक्छौँ। सम्पूर्ण पुस्तक यसै विषयमा केन्द्रित रहेको हामी उत्पत्तिको पुस्तकलाई पाउन सक्छौँ। नयाँ राष्ट्रको चयन चाहिँ अब्राहमको आज्ञाकारी र करार मुख्य विषय हो। उत्पत्ति 12:1-3, उत्पत्ति 15:1-21 हामी जान्न सक्छौँ। उत्पत्तिको पुस्तक सुरुवात मात्र होइन, सुरुवातहरूकै पुस्तक हो। यो पुस्तक अनेकौँ सुरुवातहरूको पुस्तक हो। यसमा ब्रह्माण्डको सुरु भएको छ, पुरुष र स्त्री, मानिसको पाप र पतन, मानिसको रूपमा मसीह आउनुभएको कुरा, इजरायली घरानाहरूलाई चुनेको पाउँछौँ। उत्पत्तिको पुस्तकमा हामी विवाह, परिवार, काम वा कार्य, पाप, हत्या, सजाय, बलिदान, घराना वा कुल, भाषाहरू, सभ्यता, विश्राम दिन, एकल सरकारको प्रयास र बेबिलोनीवादको सुरुवात पनि पाउन सक्छौँ र बाबेलको धरहराबाट विस्तार भएको धर्मको रूपमा बेबिलोनीवादको कुराहरू पाउन सक्छौँ। 6औं नम्बरमा उत्पत्तिको पुस्तकको प्रमुख मानिसहरूमा आदम, हव्वा, हाबिल, नोआ, अब्राहम, सारा, इसाक, रेबेका, एसाउ, याकुब, राहेल र योसेफलाई हामी पाउन सक्छौँ। 7औं नम्बरमा उत्पत्तिको पुस्तकमा परमेश्वर को हुनुहुन्छ, उहाँले के र कसरी मानिस जातिसँग व्यवहार गर्नुहुन्छ आदि वर्णन गरेको पाउन सक्छौँ। उत्पत्ति अनुसार परमेश्वर एकमात्र हुनुहुन्छ, सबैका सृष्टिकर्ता, सार्वभौम हुनुहुन्छ। यो पुस्तकमा परमेश्वरलाई यसरी सम्बोधन गरिएको छ। 7को कमा सर्वोच्च परमेश्वर भनेर उल्लेख गरेको छ। हजुरले उत्पत्ति 14:18-22, खमा निगाहका परमेश्वर उत्पत्ति 16:13, गमा सर्वशक्तिमान परमेश्वर उत्पत्ति 17:1, घमा अनन्तका परमेश्वर उत्पत्ति 21:33, ngमा अब्राहमका परमेश्वर उत्पत्ति 28:13, चमा इसाकका परमेश्वर उत्पत्ति 28:13, छमा इजरायलका परमेश्वर उत्पत्ति 33:20, जमा बेथेलका परमेश्वर उत्पत्ति 35:7।
8औं नम्बरमा के उत्पत्तिको पुस्तकमा ख्रिस्टको चित्रण पाउँछौँ? पतन पश्चात तत्कालै स्त्रीको सन्तानको रूपमा मुक्तिको प्रतिज्ञा दिएको पाइन्छ। उत्पत्ति 3:15। सेतको वंश हुँदै उत्पत्ति 4:25। सेमको वंश हुँदै अर्थात् सन्तान हुँदै 9:26। अब्राहमको परिवार हुँदै उत्पत्ति 12:3। इसाकको सन्तान हुँदै उत्पत्ति 26:3। याकुबका छोराहरू हुँदै उत्पत्ति 46:3 र यहुदाको कुल हुँदै जानेछ भन्ने सङ्केत उत्पत्ति 49:10 पदबाट हामी जान्न सक्छौँ। उत्पत्तिको पुस्तकमा मुक्तिदाताको चित्रणको रूपमा विभिन्न व्यक्तिहरूलाई नमुनाको रूपमा पनि हामी लिन सकिन्छ। जस्तै आदम ख्रिस्टको नमुना हो, रोमी 5:14। आदम पुरानो सृष्टिको प्रमुख हुन् भने येशू प्रभु नयाँ आत्मिक सृष्टिको प्रमुख हुनुहुन्छ। हाबिलको रगत बलिदानको अर्पणले हाम्रो निम्ति मर्नुहुने ख्रिस्टको चित्रण गर्दछ। कैनद्वारा हाबिलको हत्याले पनि ख्रिस्टको मृत्युलाई चित्रण गर्दछ। राजा तथा पुजारी मल्कीसेदेक पनि ख्रिस्टको नमुना हुनुहुन्छ। हिब्रू 7:3। योसेफले पनि ख्रिस्टको नमुनाको प्रदर्शन गरेको छ। दाजुहरूद्वारा विश्वासघात गरेका योसेफ उनीहरूकै लागि अनिकालबाट उद्धारको रूपमा हामी योसेफलाई पाउन सक्छौँ। निष्कर्षमा यो पुस्तक सुरुको पुस्तक हो। यद्यपि भविष्यमा के हुँदैछ भन्ने कुरा यसै पुस्तकमा भविष्यवाणीको रूपमा हामी पाउन सक्छौँ। उत्पत्तिको पुस्तकले हामीलाई के चुन्ने, आशिष वा अभिशाप भन्ने निर्णय हाम्रै जिम्मामा सुम्पिएको छ। निर्णय आजै गर्नुपर्ने छ। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। अर्को पाठमा हामी प्रस्थानको पुस्तकबाट सारांशमा सिक्न कोसिस गर्नेछौँ। सबैलाई जय मसीह।